आज हामी एक गहन विषयमा चर्चा गर्नेछौँ। आज हामी नेपाली माथि भएको तमाम वास्तविकताहरू प्रदर्शन गर्नेछौँ। कृपया भिडियो अन्तिम सम्म हेरेर प्रतिक्रिया दिनुहोला। उदाहरणको लागि तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँको कम्पनीले कस्तो व्यवहार गर्छ, त्यहाँको देश र नागरिकले कस्तो व्यवहार गर्छन्, त्यसको निर्धारण तपाईँको देशको अवस्थिति र शक्तिको आधारमा तय हुन्छ। तपाईँ हामीले पनि सुन्दै आएका छौँ, एउटै काम गर्ने एउटै कम्पनीमा कामदारहरूलाई कुन देशबाट आएको त्यही अनुरूप तलब निर्धारण गरेको पाइन्छ। भारतमा बसोबास गर्ने केही पूर्व नेपालीहरूले भारतीय गुणगान गर्दै नेपाल र नेपालीलाई यस समय विभिन्न कुरामा भ्रम स्थापित हुने गरेको पाइन्छ। धेरै नेपालीहरू भारतमा बसी हामी भारतीय हौँ, हाम्रो देश राम्रो छ भन्छन्, अझ भारत महान छ भन्ने कुरामा त झन् धेरै आशंकाहरू पनि देखिएको छ। केही व्यक्तिहरू आफू पूर्व नेपाली रहेको परिचय दिँदै नेपालीमाथि अझै भारतले आक्रमण गर्नुपर्छ, हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदी संसारकै उत्कृष्ट नेता हुन् भन्ने गर्छन्, नेपालीमाथि भारतले गरेको तमाम अपराधहरू जायज छन् भन्नेको चाँडै नै दशाका दिनहरू आउनेछन्। भारतमा रहेका पूर्व नेपालीहरू सबैले ख्याल गर्न जरुरी हुन्छ। नेपालको हैसियत र प्रतिष्ठा मजबुत भयो भने तपाईँहरूप्रति भारत सरकारले गर्ने व्यवहार पनि सम्मानजनक हुन्छ। हुन त हामी त्यसै पनि एउटै हौँ, यस अगाडि पनि एउटै थियौँ, तर खालि भारतको जालझेल र व्यवहारले गर्दा हामी दुई देशमा आशंकाको बाटो भएको छ। भोलि यहाँहरू बस्दै आएको भारतीय नियन्त्रित क्षेत्र नेपाली भूभागमा गाभिनेछ, किनकि त्यो जायज रूपमा नेपालकै भूभाग हो। नेपालले त्यहाँको पूर्व नेपालीहरूको हक स्थापित गर्न भूमिका निर्वाह गर्न सक्छ र विभिन्न रूपमा भारतकै कारण हामी विकासको रूपमा धेरैचोटि पछाडि परेको कुरा त जायज नै छ, किनकि हामीले हाम्रो विभिन्न च्यानल अन्तर्गत ल्याएकै छौँ, तपाईँले हेर्न सक्नुहुनेछ। भारतले नेपाली भाषीहरूलाई पनि देखि सहँदैन थियो भन्ने अनेकौँ प्रमाणहरू छन्। लामो समयसम्म भारतको निर्देशनमा भुटानमा रहेको नेपाली भाषीहरूमाथि भुटानी सेनाले लुटपाट बलात्कार र हत्या र आतंक मचायो, पछि भारतीय सेनाको ट्रकमा हालेर नेपालमा ल्याएर ती तमाम नेपाली भाषीहरूलाई छोड्यो। आफ्नो क्षमताले भ्याए अनुसार नेपाल सरकारले उनीहरूलाई आश्रय दियो, घाँस बाँस र कपासको व्यवस्था गरियो। अहिले ती अधिकांश नेपाली भुटानीहरू विभिन्न देशमा स्थानान्तरण भइसकेका छन् भने अझै नेपालीहरू कयौँ स्थानमा रहेका छन्। नेपाली भाषीहरू देशविहीन भएर शरणार्थी जीवन बिताइरहेका छन्। त्यसकारण भारतमा रहने नेपाली भाषीहरूले अझै ख्याल गर्नुहोस्, भोलिका दिनमा त्यही भारतले भुटान जस्तै गर्ने सक्नेछ। भुटानले जे गरेको थियो त्यो वास्तविक भारतले गर्दा गरेको थियो। त्यहाँको परराष्ट्रिय सहित अधिकांश मामिलामा भारतको पूर्ण नेतृत्व रहने गर्छ, अर्थात् भारतको एउटा प्रान्त जस्तै उपनिवेश अवस्थामा भुटान रहेको छ। त्यो सबै भारतको स्वार्थ र इच्छा बमोजिम हुने गर्दछ। त्यसकारण आम नेपालीहरू अपिल गर्छौँ, नेपाल र नेपालीमाथि शोषण अत्याचार दमन भयो भने भारतीय नेपाली भाषीले पनि यसमाथि आवाज उठाउन सक्नुहुनेछ। यदि बोल्न सक्नुहुन्न भने मौन हुनुहोस्, तर आफ्नो परम पुर्खाको देशको बारेमा विभिन्न गलत कुरा नगर्नु नै एक नागरिकको कर्तव्य हुन आउँछ। हुन त पूर्व नेपालीहरू बस्दै आएको भूमि हाल भारत शासित क्षेत्र नेपाली भूमि नै थियो, भविष्यमा ती भूमि नेपालमा गाभिने सम्भावना प्रबल छ, किनभने प्रमाण र तथ्यले ती भूमि नेपाली नै हुन्। भविष्यमा शक्तिशाली शासन र शक्तिशाली नेपालीले यो भूमि अवश्य फिर्ता लिनेछ। पुरानो नेपालको सिक्किम राज्य टिस्टा काङ्गडा भविष्यमा नेपालमा नै गाभिनेछ। आजको भिडियोको इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी यस्तै यस्तै विभिन्न सन्दर्भमा भिडियो ल्याउने नै गर्छु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा साथीमा धेरै सेयर गर्नुहोला, ताकि उनीहरूले पनि यो ज्ञान जान्न पाऊ। थ्याङ्क्स फर वाचिङ, किप लभ एन्ड सपोर्ट अस।